नमस्कार नेपाल खबरमा यहाँलाई स्वागत छ म लक्ष्मी। हामी फरक विषयमा फरक व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा आउने गर्छौँ। आज पनि हामी खेल क्षेत्रकै फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। गत डिसेम्बरमा थाइल्यान्डमा भएको युटिएमबी वर्ल्ड सिरिज 2021 नेपालकी जुम्लाकी सुनमाया बुढाले प्रथम स्थान हासिल गर्नुभएको थियो। 14:54 दूरी पार गर्दै उहाँ पहिलो हुनुभएको थियो। हामी आज उहाँसँग नै कुराकानी गर्न गइराखेका छौँ। थाइल्यान्डको दौडपछि उहाँ अब अगस्तमा फ्रान्समा हुने दौडको लागि तयारीमा हुनुहुन्छ र यही विषयको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल खबरमा स्वागत छ। नमस्ते, हजुरलाई धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब थाइल्यान्डमा भएको त्यो सिरिजपछि चाहिँ यहाँ फ्रान्सको लागि चाहिँ तयारीमा हुनुहुन्छ, होइन? के गर्दै हुनुहुन्छ अहिले? अहिले चाहिँ यो रेसपछि केही समयसम्म मैले रेस्ट गरिरहेको छु। मेरो टिम नर्थ फेसले चाहिँ अहिले रनिङ गर्न दिनुभएको छैन। अब पछि 2-3 हप्तापछि ट्रेनिङ सुरु हुन्छ। थाइल्यान्डमा भएको युटिएमबी वर्ल्ड रेसको बारेमा होइन अलिकति त्यो सिरिजको बारेमा जानकारी दिनु न। यो थाइल्यान्ड बाई युटिएमबी भनेको वर्ल्ड सिरिज हो। यो चाहिँ विशेष गरेर सम्बन्धीमा एकदमै ठुलो हुन्छ। त्यो चाहिँ यो वर्ष चाहिँ 2021 यहाँ थाइल्यान्ड बाई युटिएमबी थाइल्यान्ड नर्थ थाइल्यान्डमा भएको थियो, च्याङमाई भन्ने ठाउँमा, त्यहाँ नेसनल पार्कबाट। थाइल्यान्ड बाई युटिएमबी भनेको वर्ल्ड सिरिज हो। यो केही देशहरूमा चाहिँ हुन्छ यो गेम। एकदमै धेरै पपुलर हो, त्यो धेरै जसो मान्छेहरू पार्टिसिपेट गर्छ, वर्ल्डकै मान्छेहरू। तपाईँको पहिलोपटक सहभागिता जनाउनु भएको वर्ल्ड सिरिजमा? हजुर, मैले चाहिँ यो फर्स्ट टाइम हो। 110 किलोमिटर गरेको पनि फर्स्ट टाइम हो, यो वर्ल्ड सिरिज पनि फर्स्ट टाइम पार्टिसिपेट गरेँ। कस्तो रह्यो त्यो त्यहाँको अनुभव चाहिँ, कस्तो भयो तपाईँलाई? मलाई चाहिँ राम्रो एकदम हुन्छ नि, एक फरक किसिमको। अब नेपालमा अर्कै हुन्छ, त्यहाँ भिन्नै हुन्छ, त्यहाँको सबै हावापानी फरक, अनि त्यो उकालो ओह्रालो पनि फरक। नेपालमा एकदमै, हाम्रोमा पनि छ धेरै उकालो ओह्रालो, तर हाम्रोमा भन्दा अलि त्यहाँ सजिलो, किनभने हाम्रोमा त एकदमै धेरै हाई माउन्टेनहरू छ नि त, त्यहाँ त अलि त्यति धेरै छैन अनि एलिभेसन पनि त्यति छैन, त्यसैले सजिलो राम्रो भयो। अब ट्रेल रेस भन्ने बित्तिकै यसै पनि अब गाह्रो होला भन्ने हुन्छ, उकालो ओह्रालो हुन्छ। अब तर तपाईँ जुन ठाउँमा जन्मनुभयो जुम्ला, होइन, त्यो हिसाबले चाहिँ तपाईँलाई त्यहाँ प्र्याक्टिस तपाईँ जुम्लामा नै प्र्याक्टिस गर्नुभयो होला, त्यहाँबाट थाइल्यान्डसम्म जाने बेलामा चाहिँ कतिको सहज भयो अथवा केही गाह्रो कस्तो भयो? मलाई सहज भयो, सजिलो भयो धेरै, किनभने जुम्लामा त हाई छ नि त एकदमै, अलरेडी 3000 हाइटमा हामी ट्रेनिङ गर्छौँ अनि त्यही हो मेरो घर पनि, बस्ने पनि त्यही हो। थाइल्यान्डमा चाहिँ त्यो माउन्टेनमाथि 2100 हाइसम्म जानु पर्थ्यो, तर टोटल कति धेरै थियो। त्यस पछाडि अब त्यहाँको माउन्टेनहरू अलि सानोहरू थियो, सानो भन्नाले ठुलो पनि थियो, तर त्यो हाईले गर्दा मलाई चाहिँ सजिलो भयो। जुम्लामा चाहिँ एकदम हाईमा ट्रेनिङ गरेको हुनाले त्यहाँ चाहिँ मलाई सजिलो भयो। 14:54 भनेको चाहिँ निकै लामो समय, होइन, लगभग 15 घन्टा नै हो, होइन? त्यो चाहिँ रुट अनुसार हेरेर हुन्छ। त्यहाँ चाहिँ अलि रुटहरू त्यो माउन्टेनहरू त्यो सानो भएर चाहिँ त्यति लागेको हो। त्यही रेस अरू कुनै ठाउँमा नेपालमा भइदिएको भए 20-21 घन्टा लाग्थ्यो। त्यहाँ चाहिँ अब गाह्रो त हुन्छ रनिङ गर्दा सबैलाई, तर मलाई चाहिँ मैले आफ्नै अब त्यस्तो ट्रेनिङ गरेको हुनाले पनि यो रेसको लागि मैले चाहिँ 8-9 महिना नै ट्रेनिङ गरेको थियो। मेरो नर्थ फेस ट्रेनिङ टिमले चाहिँ मलाई ट्रेनिङ दिनुभएको थियो, अस्ट्रेलियन कोच हुनुहुन्छ। योभन्दा पहिला चाहिँ मलाई जुम्ला हरिरोकाई गुरुले ट्रेनिङ दिनुहुन्थ्यो, यो गेमको लागि चाहिँ म नर्थ फेसको टिमले दिनुभएको। भनेपछि तपाईँले यो एउटा रेसको लागि चाहिँ 9 महिना तयारी गर्नुभयो, होइन? हजुर। दौडिन चाहिँ कहिलेबाट सुरु गर्नुभयो त? मैले चाहिँ दौडिन 7 क्लासबाट स्टार्ट गरेको, त्यो चाहिँ राष्ट्रपति रनिङ सिलबाट ट्र्याक फिल्डमा गर्थेँ। पछि यो ट्रेल चाहिँ मैले 2015 रेगुलर ट्रेनिङ गर्नलाई लागेँ, बजारमा ट्रेनिङ गर्न आएँ, कर्णाली स्पोर्ट क्लबमा जोइन भएँ, हरिरोगाइगुरले मलाई ट्रेनिङ दिनुभयो। त्यस पछाडि ट्रेनिङकै दौरानमा 2016 यता काठमाडौँ ट्रेल रेस थियो गोदावरीमा, त्यही गरेँ मैले फर्स्ट। त्यस पछाडि मनासुलो ट्रेल स्टेज ट्रेल रेस गरेँ, उहाँ चाहिँ त्यो रेस चाहिँ मीरा राईलाई सपोर्ट गर्ने अर्गनाइजर
त्यहाँ गर्नुभएको थियो अर्गनाइज, अनि त्यो गेममा हामीलाई पार्टिसिपेट कर्णाली स्पोर्ट क्लबबाट पठाउनु भएको थियो। अनि त्यसरी नै अब 2017 हङकङ गएँ एमएसआइजिस खेल्न, लान्टा 50 किलोमिटर थियो। त्यसरी नै म 2018 चाइना गुङलेगङ युटिएमबी खेलेँ, त्यसै त्यस पछाडि 2019 युटी ओमन बाई युटिएमबी रेस गरेँ। त्यो त्यही नै मेरो अल्ट्रा रेस सुरु भएको यहाँसम्म आइपुग्नु हजुर जुम्लाबाट कर्णालीसम्म आएर होइन, कर्णाली त्यो इन्स्टिच्युटमा आएर जसरी प्रशिक्षण सुरु गर्न थाल्नुभयो होइन, पक्कै पनि त्यो यात्रा त सहज थिएन होला तपाईँको लागि? सहज त थिएन यात्रा गर्न चाहिँ, अब रनिङ त छुट्टै दुःख अब याद गर्नु परिहाल्यो। अब हामी कम्पिटिसनमा भाग लिएपछि त एक एक आपसमा सबैजनाले कम्पिटिसन जित्ने भनेर आउँछ, अनि डर त्यो पनि हुन्छ। त्यस पछाडिको हामीलाई त्यो यात्रा गर्दाखेरि बाटोमा बसहरू चढ्दाखेरि अब काठमाडौँमा झन्ने यत्रो बिजी सहर छ नि त, बाटो काट्दाखेरि अब कसैसँग बोल्दा पनि हामीलाई डर लाग्थ्यो। मलाई चाहिँ पहिला चाहिँ अब गाउँकै भाषा चाहिँ बोल्थ्यौँ, अब अहिले चाहिँ अलिअलि बोले प्र्याक्टिस गरेर अनि अहिले चाहिँ राम्रोसँग बोल्न सक्छु, तर अझै सिक्नु बाँकी छ। त्यो चाहिँ गाह्रो हुन्थ्यो मलाई चाहिँ। अब दौडनकै लागि चाहिँ जुम्लाबाट कर्णालीसम्म आएर काठमाडौँसम्म आउनुभयो होइन, काठमाडौँसम्मको यात्रालाई चाहिँ सँगसँगै एकपटक काठमाडौँसम्मको पहिला चाहिँ सुरु ट्र्याक रेस गर्दाखेरि चाहिँ म चाहिँ जुम्लाबाट हामी नेपालगञ्ज आयौँ खेलकुदबाटै आउने आएको, अनि त्यहाँ चाहिँ ट्र्याक फिल्डमा मैले 1500 मिटर र 5 किलोमिटर मैले जितेँ। त्यस पछाडि त्यहाँको ग्रुपबाट हामीलाई गुरुहरूले काठमाडौँ ल्याउनु भयो, दशरथ रङ्गशालामा हाम्रो कम्पिटिसन थियो, त्यहाँ रेस जितेँ। त्यस पछाडि मलाई चाहिँ गाडीमा आउने बेला चाहिँ एकदमै त्यो भमिट हुन्थ्यो कि, आज भमिट भयो भने नखाएरै सुतेँ, अनि भोलि बिहान चाहिँ चना र अन्डा मात्रै खाएर त्यो कुथेँ अनि कुदेर पनि जितेँ। त्यति बेला निकै गाह्रो हुन्थ्यो होला होइन? गाह्रो हुन्थ्यो मलाई चाहिँ, त्यही बाटो क्रस गर्दाखेरि कोहीसँग बोल्दाखेरि साथी पनि बनाउँदैन थिएँ, मलाई चाहिँ बोल्न डर लाग्थ्यो। बोल्यो भने पनि मैले आफ्नै भाषा बोल्यो भने मलाई जिस्काउने हो कि भनेर चाहिँ त्यही नबोलेर नै बस्थेँ। भाषाकै कारण भाषाकै कारणले पनि मलाई एकदमै गाह्रो भयो सुरुमा चाहिँ काठमाडौँतिर यात्रा गर्दाखेरि। अब काठमाडौँसम्म आएर होइन, कहिले सोच्नु भएको थियो म थाइल्यान्ड रेसमा गएर चाहिँ होइन म जित्छु भन्ने कुरा? सोचेको त थिएन सुरुमा, ट्रेनिङ गर्दै ट्रेनिङ गर्ने क्रममा अब ट्रेनिङ गर्दै जाउँ, हामीलाई सपोर्ट पाइन्छ कि पाइँदैन, हामीले मैले चाहिँ राम्रो गर्न सक्छु कि सक्दिनँ भनेर, त्यो राम्रो गर्न सक्छु तर सपोर्ट चाहिँ आउँछ कि आउँदैन भनेर चाहिँ सोचेको थिइनँ। अब बिचमा सबै मनासुल स्टेट रेस, त्यस पछाडि हङकङ चाइना ओमन गरिसकेपछि यो युटिएमबी रेस गरेँ, योभन्दा पहिला पनि फ्रान्समा मैले गरेको थिएँ तर त्यहाँ चाहिँ राम्रो पर्फर्मेन्स आएको थिएन, आउन त आयो तर त्यति धेरै राम्रो चाहिँ यो युटिएमबी जस्तो चाइना ओमन जस्तो राम्रो पर्फर्मेन्स चाहिँ आएन। सँगै सङ्घर्षका कुराहरू पनि होला छ होइन, कसरी सम्झिनुहुन्छ अहिले सम्झँदाखेरि चाहिँ? त्यही अब सानोमा हुँदाखेरि हामीलाई अब स्कुल जान नै गाह्रो, त्यहाँ त गाउँघरको समाजले अब छोरीहरूलाई पढ्नुहुन्न बिहे गरेर पहिला जान्छ भन्ने नै समाज छ गाउँघरमा, चाहिँ छोराहरूले मात्रै पढाउने जागिर गर्छ अब आफूहरूलाई पाल्छ भन्ने समाज छ नि त। त्यसै नै अब हाम्रो चाहिँ 7 दिदीबहिनी हो जम्मा गरेर, म चाहिँ 4th जन्मेको अनि एउटा मात्र दाइ हो, फेरि हाम्रो छोरा जन्माउने भन्दा भन्दै छोरी मात्रै भयो 7। अनि त्यस पछाडि अब अगाडि दिदीहरूले अलि काम गर्ने हुनुभयो, त्यस पछाडि मैले चाहिँ स्कुल जान पाएँ, स्कुल जान्थेँ अनि बिहान बेलुका चाहिँ त्यही गोडमेल गर्ने अनि दाउराहरू ल्याउने अनि गर्थ्यौँ, घाँसहरू बोक्ने, अनि स्कुलबाट फर्किसकेपछि फेरि हामी त्यही कामलाई निरन्तर गर्ने, अनि त्यति धेरै पढ्नको लागि हामीलाई गाउँकोहरूलाई एकदम धेरै गाह्रो हुन्छ, अब एक्स्ट्रा पढ्नको लागि बढ्नको लागि पनि त्यति धेरै पैसाहरू हुँदैन। अनि त्यस पछाडि जब मैले एसएलसी दिइसकेपछि बजारमा पढ्न जान्छु भन्दाखेरि अनि अब घरबाट भन्नुभयो पढ्ने पैसा छैन अनि बिहे गरेर पहिलादेखि बिहे गरेर पहिले घरमा जानुपर्छ, त्यही पढायो पढाउँछ, उनीहरूले नपढाए पनि नपढाउँछ। अनि मैले त्यस पछाडि सोचेँ बिहे चाहिँ गर्दिनँ चाहिँ भनेन बुवा आमाले, ए यस्तो कुरा नगर्नु भनेर, मैले त जोक भन्नुभयो होला भनेर सोचेको थिएँ। पछि फेरि 2 पटक भनिसकेपछि ए साँच्चै रहेछ भनेर, अनि मैले चाहिँ त्यो बजार कलेज जोइन गर्छु भनेर
प्लान बनाएँ अनि त्यस पछाडि रनिङ पनि गर्छु भनेर पहिला नै थाहा थियो नि त मलाई अलिकता सात क्लासमा रनिङ गर्न सक्छु सात क्लासबाट रनिङ गरेर रनिङ गर्न सक्छु भनेर मलाई थाहा थियो अनि त्यस पछाडि पढाइ भए हुन्छ नभए पनि म अलि ट्रेनिङ गर्छु पछि राम्रो गर्न सक्यो भने राम्रो छ त्यसरी मलाई मैले चाहिँ प्लान मिलाएर अनि बजारमा आएर कर्णाली स्पोर्ट क्लबमा जोइन भएर अनि ट्रेनिङ गर्न थालेँ एक हप्ता कलेज गएँ त्यस पछाडि अब ट्रेनिङ गर्न त एक टाइमले पुग्दैन नि त त्यसैले दुई टाइम निरन्तर गर्नुपर्छ अनि मैले चाहिँ दुवै पटक बिहान र बेलुका ट्रेनिङतिर लागेँ पढाइलाई यतातिर गरेर अनि ट्रेनिङलाई धेरै फोकस इन्टर क्लियर गरेको छु अनि त्यतातिर अहिले धेरै टाइम दिन सकेको छैन जस्तो अब जुम्ला ठाउँ होइन अब अहिले पनि बिकटै छ हामी यहाँ बसेर काठमाडौँमा बसेर जुन जुम्लाको कुरा गर्छौँ हामी होइन त्यहाँ बसेर भोग्ने र हामीले कुरा गर्नेमा धेरै अन्तर छ तपाईँले भोगिसक्नु भएको अब छोरी मान्छेले पढ्यो भने नै पहिला जान्छ भन्ने त्यो समाजबाट होइन सेभेन क्लासमा हुने बेलामा चाहिँ म दौडिन्छु म भन्ने चाहिँ तपाईँ भयो तपाईँलाई त्यति बेला नै फिल भयो म चाहिँ दौडिनकै लागि जन्मेको हो भन्ने मलाई चाहिँ दौडिनकै लागि जन्मेको हो भनेर चाहिँ फिल भएन जब अब पैसा छैन भन्ने घरबाट अब मैले जोइन गर्छु भन्दा पनि त्यो एडमिसन गर्ने पैसा हुँदैन थियो भएन पनि त्यसैले अब के गर्ने त खेल खेलेर नै केही गर्न सक्छु कि भनेर चाहिँ अलिअलि चाहिँ थाहा थियो तर त्यति धेरै चाहिँ म कन्फिडेन्ट चाहिँ थिएन भनेपछि खेलियो भनेदेखि चाहिँ केही आम्दानीको केही आम्दानी स्रोत हुन्छ कि भन्ने चाहिँ थियो पहिलो कमाइ चाहिँ दौडेर कहिले गर्नुभयो पहिलो कमाइ चाहिँ मैले 7,000 म्याराथन खेलेर 7,000 त्यो चाहिँ पहिला नै हो धेरै त्यही एसएलसी दिइसकेपछि हो के गर्नुभयो तपाईँले त्यो पैसा के गरेन अब त्यो कोठा भाडा ग्यासहरू किने खाने खर्चहरू जुटाएँ तेलहरू सबै भाँडाहरू किने कोठा जुम्ला म ट्रेनिङ गर्नुको लागि बस्थेँ जुम्ला बजार खलङ्ग बजार अनि त्यसैको लागि कोठाहरूको सामान चाहिँ किने त्यति बेला परिवारको सपोर्ट चाहिँ कस्तो पाउनुभयो पहिला चाहिँ सपोर्ट नै थिएन किनभने म एसएलसी दिइसकेपछि पढ्न भनेर आएको थिएँ अनि घरमा चाहिँ ट्रेनिङ गर्छ रनिङ गर्छ भनेर थाहा थिएन पछि धरान रेस 10 किलोमिटर थियो म्याराथन अनि त्यो रेस गरिसकेपछि अब रेडियोहरूमा समाचारमा भन्नुभयो त्यस पछाडि गाउँ गएँ अनि ए रनिङ गर्न थालेँ अनि कस्तो दुलाएको भन्नुभयो अनि रनिङ गर्छु भने अनि केही त्यस्तो भन्नुभएन अनि त्यही नै थियो त्यति बेला डाइटहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो तपाईँले डाइटहरू त हामीलाई थाहै हुन्थेन डाइटहरू खानुपर्छ भनेर चाहिँ गुरुले भन्नुहुन्थ्यो हरिरका गुरुले तर हामीले चाहिँ त्यो फलो गर्थेनौँ अब जे पाक्छ भात दाल भात मात्रै खाने त्यस्तो चाहिँ खासै डाइटहरू खान्थेनौँ अब पैसा किन्ने पैसा पनि हुँदैन थियो डाइटहरू त्यसैले त्यो खान्थेनौँ अब छोटो दुरीबाट चाहिँ अब यहाँ लामो दुरीसम्मको चाहिँ यात्रा तय गर्नुभयो होइन दौडमै पनि ट्रेल रेससम्म आउनुभयो तपाईँ चाहिँ ट्र्याकबाट होइन अब यहाँसम्म आउने बेलामा चाहिँ सपोर्ट चाहिँ कतिको पाउनुभयो तपाईँले मैले चाहिँ सुरु सुरुमा चाहिँ सपोर्ट अब कर्णाली स्पोर्ट क्लबबाट पाएको ट्रेनिङ गर्नको लागि त्यस पछाडि हरगुरुले मलाई सपोर्ट गर्नुभयो अनि हामीलाई चाहिँ रेसहरूमा छोटो छोटो रेसहरूमा धेरै अर्गनाइज गरेर पठाउनु भयो काठमाडौँतिर धरानतिर उता मनासलोतिर त्यस पछाडि बाहिर जानको लागि चाहिँ मिरा राईलाई सपोर्ट गर्ने अर्गनाइजरले चाहिँ हङकङ जानको लागि हङकङ चाइना अनि फ्रान्समा जानलाई हामीलाई धेरै सपोर्ट गर्नुभयो ओमन जानको लागि त्यस पछाडि त्यही नै अहिले चाहिँ मलाई नर्थ फेसले हेरिरहेको छ म चाहिँ 2021 चाहिँ मार्च अप्रिलतिर मलाई जोइन गर्नुभयो नर्थ फेसले अनि अहिले चाहिँ सम्पूर्ण डाइटहरू खाने अनि लुगा जुत्ताहरू उहाँले नै गर्नुहुन्छ नर्थ फेसले अनि बाहिर जानको लागि पनि अहिले खर्च सम्पूर्ण खर्च उहाँले नै बेहोर्नुहुन्छ रेसहरूमा मैले पार्टिसिपेट भयो भने भनेपछि एउटा स्पोन्सर चाहिँ नर्थ फेस चाहिँ तपाईँको स्पोन्सर मलाई स्पोन्सर गर्नुभएको छ अहिले नर्थ फेसले तपाईँ दौडेको देखेर नै नर्थ फेस चाहिँ तपाईँसम्म आएको स्पोन्सर गर्नको लागि चाहिँ अब प्रशिक्षक अब नेपालमा चाहिँ तपाईँले हरिगुरुसँग मात्रै हरिरोका गुरुसँग मात्रै गरे अब यहाँसम्म अब आउने बेलामा होइन परिवारको एउटा सपोर्ट छ त्यो बाहेक अन्य साथीहरूको सपोर्ट चाहिँ कस्तो रह्यो साथीहरूको सपोर्ट छ मेरो त धेरै साथीहरू छैन त्यही पनि अलिअलि हुन्थ्यो अनि
कतिपय साथीहरूले ए राम्रो गर्छस् राम्रो गर भन्नुहुन्थ्यो, कतिपयले ए रनिङ गरेर के पाइन्छ र पछि के अरे बिहे गर्ने केटाहरू पाउँदैन अनि त्यही त हो फेसहरू बिग्रिन्छ अनि बच्चा जन्माउनु पनि सक्दैन भनेर त्यही हुन्थ्यो आउँथ्यो त्यो भन्ने बेलामा चाहिँ कहिले कहिले चाहिँ म दौडिन्न म छोडिदिन्छु भन्ने चाहिँ भएन त्यस्तो खासै चाहिँ गएन त्यस्तो भन् उनीहरूले भन्थ्यो अनि कति कतिखेर नराम्रोतिर हो भनेपछि चाहिँ आउँथ्यो मैले राम्रो गर्नु छ भनेपछि एकछिन सोच्यो भने ए राम्रो भने मैले चाहिँ अझै गर्नुपर्छ यिनीहरूलाई गरेर देखाउनु पर्छ अनि त्यस पछाडि अब मैले गरेर देखायो भने अरू आउने भाइ बहिनीहरू आउने पुस्ताहरूले पनि राम्रो गर्न सक्छ मेरो कारणले पनि भएर पनि भनेर चाहिँ त्यही सोच्थेँ। अब फ्रान्समा जाँदै हुनुहुन्छ होइन अब अहिले रेस्टमा हुनुहुन्छ केही समयपछि चाहिँ अब तयारी गर्नुहुन्छ तपाईँ त्यो जाने भनेकै त फिक्स छैन मेरो टिमले चाहिँ कुरा मात्रै गर्नुभएको छ अब कोरोनाले के गर्छ अनि त्यस पछाडि मेरो ट्रेनिङ गर्दै जाऊँ अब के हुन्छ राम्रो भयो फिट भयो भने मात्रै जाने नत्र नजाने त्यस्तो हुन्छ हाम्रो चाहिँ प्लान अनुसारले गर्नुपर्छ त्यतिकै ए जाने अहिले नै जाने भन्यो भने पछि ठ्याक्कै अब गइहुन्न त्यतिखेर प्लान चाहिँ बनाइराख्नु भएको छ नर्थ फेसले अब फिक्स छैन जाने भनेर कुरा मात्रै देखाउनु भएको छ यो रिस्कको लागि ट्रेनिङ गर्नुपर्छ भनेको छ तर एक्ज्याक्टली चाहिँ फिक्स छैन आफूलाई चाहिँ कहाँसम्म म दौडिन सक्छु होला भन्ने लाग्छ अब रनिङ गर्दै जाम गेम खेल्दै जाम अब त्यो चाहिँ थाहा छैन कहाँसम्म पुग्छौँ र अब समय अनुसार हुन्छ भोलि आज चाहिँ म सन्चो छु भोलि अब बिरामी केही भयो भने होइन कहिले मर्ने कहिले भन्ने त्यो त थाहा छैन त्यही अनुसार नै हुन्छ होला अब अहिलेसम्म अब ट्रेभरेस भन्ने बित्तिकै चाहिँ अब मिरा राईको नाम आउँछ होइन अनि अब अहिले पछिल्लो समय चाहिँ अब तपाईँले पनि उहाँलाई पछ्याइराख्नु भएको छ अहिलेकै रेसमा पनि तपाईँले उहाँलाई नै पछि पार्नुभयो कस्तो लाग्यो तपाईँलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने अब दिदी त धेरै रेसहरू खेल्नुभयो दिदीको आफ्नै पहिचान छ नि त दिदी एकदमै नेपाललाई पनि राम्रोसँग चिनाउनु भयो नेपालको मिरा राई भनेर यस्तो छ भनेर बाहिर देशमा पनि चिनाउनु भयो अनि मिरा राईलाई सपोर्ट गर्ने मान्छेहरूले सपोर्ट गर्नुभयो नेपालीहरूले बाहिर विदेशीहरूले अनि दिदी धेरै अगाडि बढ्नुभयो अब त्यसैले म आफ्नै बेस्ट दिन खोजेको मैले चाहिँ मेरो टिमहरूले नर्थ फेस टिमले पनि सपोर्ट गर्नुभयो नेपालबाट जानुभएको थियो प्रीति खत्री सिस्टर चेक पोइन्टमा मलाई नर्थ फेसको टिमले उहाँले मलाई तोकेको चेक पोइन्ट जति मलाई सहयोग गर्नुभयो अनि मैले आफ्नै बेस्ट दिएँ र बेस्ट गर्न खोजेको पनि हो र राम्रो पनि भयो नेपाललाई पनि चिनाएँ हामी दुइटैजनाले जित्यौँ र दुइटैले नेपालको नाम राख्यौँ तपाईँ अब दौडिँदाखेरि नै होइन अब करियर नै यसैमा खोजेर लागिसकेपछि चाहिँ रोल मोडल भन्ने हुन्छ होइन हामीलाई चाहिँ म यस्तो बन्छु भन्ने तपाईँले कसैलाई रोल मोडल मान्नुभयो कि आफै चाहिँ म एउटा रोल मोडल बन्छु भनेर अगाडि मैले चाहिँ खासै सुरुमा कसैलाई त्यस्तो यस्तो छ भनेर उसकै लागि के अरे उसले यस्तो गर्यो म पनि यस्तै गर्छु भनेर चाहिँ खासै लागेको होइन अब घर परिवारकै अब त्यस्तो स्थिति भएर चाहिँ म चाहिँ यस्तोतिर लागेको हो र राम्रो गर्न सक्यो भने पछि अथवा राम्रो भइहाल्छ कि भनेर लागेको तर त्यति खासै अब कसैलाई यस्तो देखेर म चाहिँ इन्सपायर भएको चाहिँ होइन पछि पछि अब गुरु हरिरोका गुरु अनि विश्वरूपा दिदीहरू ए यस्तो छ है भनेर चाहिँ राम्रो गर्नुभयो आर्मीमा जागिर खानुभयो गुरुले चाहिँ खेलकुदमा जागिर खानुभयो त्यस्तै अब हामीले राम्रो गऱ्यो भने मैले पनि खान सक्छु कि भनेर पछि चाहिँ ट्रेनिङ गर्न आइसकेपछि पछि सोचेको अब पहिला चाहिँ त्यस्तो खासै कसैलाई त्यस्तो सोचेन अब थाइल्यान्ड रेस जितिसकेपछि चाहिँ होइन परिवारको चाहिँ त्यो रियाक्सन चाहिँ के पाउनुभयो तपाईँले थाइल्यान्ड रेस जितिसकेपछि म घरमा पुगेकै छैन अनि अहिले यतै काठमाडौँतिर अलि बिजी छु अनि अब अस्ति चाहिँ बाबाले फोन गर्नुभएको थियो र मैले जितेँ भयो के भयो भन्नुभएको थियो अनि मैले जितेँ भने हो राम्रो भयो अझै राम्रो गर्नुपर्छ कहिले आउँछस् भनेर त्यही भन्नुभयो अब आमालाई चाहिँ फोनै भएको छैन आमासँग फोन पनि छैन अब बाबासँग थियो त्यो बहिनीकोबाट गर्नुभएको थियो अनि त्यही राम्रो रियाक्सन भनेपछि तपाईँ थाइल्यान्डमा हुँदा चाहिँ म जितेँ भनेर चाहिँ परिवारलाई भन्नुभएन मैले भनेन काठमाडौँ आएपछि चाहिँ एकपटक मात्रै कुरा भयो परिवारपटक थाहा त पाइसक्नु थाहा पाइसक्नु भयो र त्यति अब यत्रो ठुलो रेस हो भनेर त्यति अब घरमा चाहिँ थाहा छैन अब फेसबुकहरू चलाउनु हुन त हाम्रो गाउँमा इन्टरनेट छैन अनि जस्ट फोन मात्रै हुन्छ अब त्यति धेरै एक्साइटेड चाहिँ हुनुहुन्न होला खुसी चाहिँ हुनुहुन्छ होला र अरू इन्टरनेट चलाउने मान्छेहरूले वा हो भन्छ होला बाउ आमाले चाहिँ त्यति धेरै थाहा छैन अब दौडिराख्दाखेरि पनि होइन अब यहाँसम्म थुप्रै टुर्नामेन्टहरूमा भाग लिनुभयो तपाईँले
त्यो कुराहरू त बाबा मम्मीलाई परिवारमा पक्कै पनि थाहा पाउनुभयो उहाँहरूले होइन, त्यतिखेर चाहिँ के भन्नुभयो? पहिला प्रथम त अब म यस्तो ठाउँ जान लागेको छु है भनेर म चाहिँ घरमा त्यति धेरै, अब कसैले फोन गर्छ नि त, म त्यति धेरै फोन गर्थेन, ए यो ठाउँमा जान लागि मात्रै भन्थेँ, यस्तो गेम छ मात्रै भन्थेँ, अनि भनिसकेपछि पछि अनि जितेँ भन्न पनि मलाई आफै लाज लाग्थ्यो, त्यति धेरै भन्थेन, अनि पछि बिस्तारै बिस्तारै पछि पछि अनि जितेँ मैले भन्थेँ, अनि ए राम्रो गरिस् भनेर खुसी हुनुभयो र अझै राम्रो गर्नुपर्छ भन्ने मात्रै आयो। अनि अझै पनि अब गेम जितेर आएँ अनि गाउँमा गइसकेपछि कस्तो दुब्लो भएको, अनि बिहे गर के अरे उमेर हुन्जेलसम्म ट्रेनिङ गरेर अब यसरी रनिङ गरेर कमाएर खान्छस्, उमेर गइसकेपछि अब के गर्छस् त, अब कसैले जागिर पनि दिँदैन, पछि त ऊ भइसकेपछि भन्नुभयो नि त अब पढाइ पनि त्यति धेरै छैन, जागिर खानु पनि गाह्रो हुन्छ, अनि अहिले चाहिँ केही संस्थाबाट भए पनि कतैबाट भए पनि सरकारी जागिर 10-15 हजार जागिर खायो भने राम्रो, तँलाई पछिसम्म राम्रो हुन्छ भनेर बुवा आमाले चाहिँ त्यही भन्नुहुन्छ। अरू गाउँघरहरूले कतिपय चाहिँ खुसी हुनुभयो, कतिपयले चाहिँ अब ए रनिङ गरेर दुःख गरेको पैसाले चाहिँ खाएको पनि राम्रो हुँदैन भनेर त्यो आइमाईहरूले कुरा काट्थ्यो अरे, अनि आमाहरूलाई भन्नुहुन्थ्यो अरे, आमाले चाहिँ मलाई भन्नुहुन्थ्यो आमाले चाहिँ, अनि यस्तो यस्तो भन्छ आइमाईहरूले भनेर, अनि तँ जे गर्न मन लाग्छ जसरी अगाडि बढ्छस् त्यसरी अगाडि बढ भनेर भन्नुहुन्छ। भनेपछि अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ? अहिले चाहिँ अहिले चाहिँ अब जसको पनि त्यही त हो, पहिला पहिला चाहिँ अब आर्थिक अवस्थाले नै अब त्यस्तै हुन्छ, अहिले चाहिँ अब राम्रो गऱ्यो भने सबैको परिवारले पछि ए गर्न सक्ने रहेछ है भनेर कुरा बुझ्छ, त्यसरी नै मेरो परिवारले पनि अहिले चाहिँ ए राम्रो गर्ने रहेछ र राम्रो हुने रहेछ भनेर चाहिँ अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ। भनेपछि अहिले चाहिँ अब विवाह गर्नुपर्छ जानुपर्छ भनेर चाहिँ भन्नु हुँदैन? कति बेला चाहिँ भन्नु हुँदैन होइन, अनि कति बेला चाहिँ कसैले अब बाहिरबाट कुरा सुनाउने होला नि त, अब एक्लो जीवन कसरी कट्छ भनेर चाहिँ सुनाउने होला, त्यसैले कतिखेर चाहिँ आमा बाबाले चाहिँ भन्नु हुँदैन, अब कोही आफन्तहरू आएको बेलामा बेलैमा अलि बिहे गर्नुपर्छ, पछि उमेर ढल्किसकेपछि केटा पाउँदैन, आफ्नो एजको केटा पनि पाउँदैन भन्नुहुन्छ। बाबाले चाहिँ कतिखेर बिहे नगरे पनि बस्न सकिन्छ, बिहे नगरे पनि हुन्छ, यसरी राम्रो जागिर खायो भने त्यसरीले त्यही जागिरीबाट नै अब जिन्दगी गर्छ, खाने बस्ने राम्रो गर्ने भन्नुहुन्छ। कतिपय मान्छेहरूले उमेर गइसकेपछि केटाहरू पाउँदैन, बिहे गर्नुपर्छ भन्नुहुन्छ। अब विभाग अब खेलाडीहरूलाई होइन विभिन्न विभागहरूले पनि आबद्ध गरिराखेका छन् होइन, तपाईँको चाहिँ विभागमा जाने चाहना छ कि छैन? मेरो चाहिँ विभागमा जाने चाहना पहिला पनि भएन, अहिले पनि छैन, किनभने म यसैबाट राम्रो गर्न सक्छु भनेर चाहिँ त्यो चाहिँ होप छ। अहिले विभागमा गयो भने अलिकति सहज हुन्छ होला नि त, आफूलाई आर्थिक रूपमा सहज हुन्छ भन्ने चाहिँ थाहा छ, तर मलाई किन इन्ट्रेस्ट नै छैन त्यसैले नगएको, बाहिरबाटै अब सकेसम्म रनिङ गर्न सक्छु भने राम्रो गर्न सक्छु भने बाहिरबाट गर्छु, पछि नसके पनि केही गरेर जीवन जीविका चलाउँछु भन्ने चाहिँ आशा छ। के गर्ने सोच छ त तपाईँको अब? अब अहिले चाहिँ अब मैले झ्याटक के गर्ने सोच छ भनेर चाहिँ प्लान बनाएको छैन, अहिले चाहिँ कसरी हुन्छ 2-4 वर्ष गेमलाई नै राम्रो अझै राम्रो गर्न सकौँ भनेर चाहिँ सक्छु अथवा सकु भनेर चाहिँ प्लान छ, बाहिरतिर चाहिँ अहिले प्लान बनाएको छैन। भनेपछि केही समय अझै चाहिँ म दौडिन सक्छु नै भन्ने छ? केही समय म दौडिन सक्छु नै भन्ने, त्यो भनेको चाहिँ म यति समय चाहिँ म दौडिन्छु होला भनेर केही प्लानिङ चाहिँ गर्नुभएको छैन? त्यो पनि प्लान चाहिँ छैन, अब आज के हुन्छ, आज दौडिरहेको छु भोलि के हुन्छ थाहा छैन, त्यसैले म समयअनुसार चल्नुपर्छ। अब जुम्लाको एउटा सुनमाया बुढाले होइन थाइल्यान्डसम्मको यात्रा तय गरिराख्दाखेरि अन्य विकट ठाउँमा थुप्रै सुनमायाहरू होलान् होइन, जो चाहिँ अवसर नपाएर चाहिँ आफूमा क्षमता हुँदा पनि अवसर नपाएर चाहिँ आउन सकिरहेका छैनन्, उनीहरूको बारेमा पनि पछि म केही गर्छु भन्ने सोच्नु भएको छ कि छैन? मैले चाहिँ अब एकदमै धेरै म गर्न सक्छु भनेर चाहिँ अब सोचेको छैन, मैले चाहिँ जति मैले सिकेको छु नि त, जति मैले भोगेको छु देखेको छु त्यति चाहिँ उनीहरूलाई सिकाउँछु र मैले गरेर देखाउँछु, त्यस पछाडि मैले राम्रो गरेँ भने उनीहरू मलाई देखेर इन्सपायर भएर उनीहरूले पनि गर्न खोजोस् र गरोस् भन्ने होइन, अनि उनीहरूलाई अब चान्स पाएको हुँदैन, आफूले के गर्न मन लाग्छ होइन, उनीहरू अगाडि बढा होइन, अगाडि बढिसकेपछि आफूले मेहनत गरे हार्डवर्क गरेपछि अरूले पनि
चान्स दिन्छ र उनीहरूले पनि हेर्छ, हेरिसकेपछि उनीहरूले सपोर्ट गर्छ, सपोर्ट गरेपछि हामी बिस्तारै बिस्तारै अगाडि बढ्न सक्छौँ। त्यसै भन्न छ भनेपछि चाहिँ पहिला सुरु इच्छा शक्ति नै हुनुपर्छ, इच्छा नै हुनुपर्छ हो। आफूलाई इच्छा भएपछि जुनसुकै काम पनि गर्न सजिलो हुन्छ र सजिलैसँग गर्न सकिन्छ। अब पहिला सुरु सुरुमा त थाहा हुँदैन, आइडिया केही आइडियाहरू हुँदैन, पछि पछि बिस्तारै गर्दै गर्दै जाँदाखेरि थाहा हुन्छ धेरै कुराहरू। अनि म गाउँघरको बहिनीहरूलाई भाइहरूलाई त्यसरी नै भन्छु, अब अगाडि नै हामीले काममा आयो भने हामी निराश हुन्छौँ, त म गर्न सक्दिनँ भनेर अब त्यस्तो स्याडपन आउँछ, र त्यो स्याडमा लिएर म गर्न सक्छु भनेर चाहिँ अगाडि बढ्नुपर्छ। अगाडि बढेपछि आफ्नो चाहना पनि हुन्छ, फेरि घरको फ्यामिलीले यता पढ्नुपर्छ भन्छ, कसैको चाहिँ देखेको पनि छ, अनि उनीहरूलाई चाहिँ रनिङ गर्ने अब कुनै गेम रनिङ मात्रै नभएर भलिबल, फुटबल, ब्याडमिन्टन त्यो खेल्ने मन हुन्छ, इच्छा हुन्छ, तर घरकोले पढ्नुपर्छ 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 भन्छ, अनि उनीहरूले पनि घरको कतिपय घरकै भनेको मान्छ पढ्नुपर्छ भनेर घरकोतिर लाग्छ, तर आफूलाई जे मन हुन्छ त्यही गर्न इच्छा भयो भने अगाडि बढ्न सकिन्छ। केही समय लाग्छ, छिटै नभए पनि कतिपय घरबाट सपोर्ट भयो भने छिटै बढ्छ। अब घरबाट सपोर्ट नपाएको भाइ बहिनीहरूलाई बिस्तारै आफूले गर्न सके इच्छा भयो भने बिस्तारै बढ्न सक्छ, समय लाग्छ तर सफलता चाहिँ पाइन्छ, सफलता। अब अलिकति म अर्को प्रसङ्ग जोड्न चाहन्छु, जस्तो हामी महिलाहरू होइन पुरुषहरूभन्दा शारीरिक रूपमा अलिकति कमजोर छौँ नि हामी, होइन अब सायद जुनसुकै खेलमा पनि हामीलाई शारीरिक रूपमा कहीँ न कहीँ हामी कमजोर छौँ, हाम्रो प्रदर्शनमा पनि देखिन्छ नै, दौड भनेको पनि त्यही हो होइन। हामीलाई चाहिँ अब मासिक रूपमा जुन पीडा हुन्छ त्यो पीडाले दौडमा पक्कै पनि असर गर्छ होला, भोग्नु भएको छ यस्तो समस्या? अँ मैले चाहिँ भोगेको छु भने कतिपय केटाहरूले अनि अब घरको बुढो पाखा हुन्छ नि, केटीले त केही गर्न सक्दैन, एक केटाले गर्ने काम हो, केटीले केही गर्न सक्दैन, अनि यदि रनिङ गर्यो भने पनि अब पछि पाठे घर खस्छ, बच्चा जन्माउन सक्दैन, अनि त्यसरी नै भन्छ। अनि हामीलाई चाहिँ गेम खेल्दाखेरि होइन कुनै गेम अब पिरियडको अवस्था आइरहेको हुन्छ, अनि कतिपय बहिनीहरूले त्यो दुःख पीडा हुँदा हुँदै पनि त्यो कम्पिटिसन गरिरहेको हुन्छ कि, अनि त्यो बहिनीहरूलाई अब के भनौँ र अब थाहा छैन होइन, उनीहरूले आफै राम्रो तरिकाले नै हिसाबले चाहिँ रनिङ गरिरहेको होला। म चाहिँ त्यो गेमको बेलामा चाहिँ पिरियड भयो भने यदि त्यो गेम नै छोडिदिन्छु। कहिले चाहिँ अब मिन्स भएको बेलामा चाहिँ दौडिनु भएको छैन? म चाहिँ इन्डियामा थियो एउटा म्याराथन, अनि त्यहाँ चाहिँ जुम्लाबाट कर्णाली क्लबको सपोर्टबाट गइरहेको थियो, कति 2018 होला होइन, अनि जुम्लाबाट मेरो बहिनी रामाया बुढा अनि सीता न्युपाने जुम्लाकै हो रनर, उहाँ चाहिँ नेसनल प्लेयर हो, अनि सरोज हाम्रो क्लब कर्णाली स्पोर्ट क्लबको अध्यक्ष हुनुहुन्छ सरोज साई, अनि एउटा भाइ हुनुहुन्थ्यो नरेश नरेश बुढा, अनि हामी इन्डियामा गएको थियो त्यति बेला, उनीहरूले रनिङ गरेँ 21 किलो हाफ म्याराथन थियो, म चाहिँ पिरियड भएर अनि मैले चाहिँ रनिङ गरेन, अनि उनीहरूले चाहिँ रनिङ गर्नुभयो, चौथो पाँचौँ हुनुभयो। पिरियड आउने बेलामा के औषधिहरू खानुहुन्छ कि खानु हुँदैन, के गर्नुहुन्छ? मैले चाहिँ यसपालि पिरियड भएको बेलामा औषधि खाएको 5 दिन अगाडि, अनि योभन्दा पनि अगाडि पहिला खाने भनेर उ गरेको थिएँ, तर नखाएरै त्यो पिरियड मेरो आफै सरेको थियो। यसपालि चाहिँ मेरो टिम नर्थ फेसले अनि सब त्यहाँको पहिला नै कम्पिटिसन गर्दाखेरि हजुर त्यो टिमले चाहिँ मलाई सिकाउनु भयो, उनीहरूले युज पनि गरेको रहेछ रेस आउनुभन्दा अगाडि, त्यो पिरियडको टाइममा चाहिँ रेसको टाइममा पिरियड आयो भने औषधि खायो भने त्यति धेरै असर गर्दैन, तर अलिअलि असर आउँछ, त्यति धेरै असर पर्दैन, अनि खाँदा चाहिँ केही हुँदैन राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ खाएको थिएँ। र अरू यहाँ नेपालमा हुनुहुन्छ दिदीहरूले पनि पहिला त्यो रेसको टाइममा युज गर्नुभएको रहेछ, तर मैले चाहिँ युज गरेको थिएन फर्स्ट टाइम, पहिलोपटक हजुर। परिवारमा तपाईँ एक्लै खेलाडी हुनुहुन्छ कि अहिले अरू पनि हुनुहुन्छ? मेरो बहिनी छ अनि रामाया बुढा, उहाँले चाहिँ ट्र्याक फिल्ड मात्रै गर्छ, उसले चाहिँ अब गुरुले चाहिँ ट्र्याक फिल्ड मात्रै गराउने भनेर, मैले चाहिँ अल्ट्रातिर गर्छु, उसले चाहिँ ट्र्याकमा मात्रै गर्छ। कुनै समय होइन अब पढ्नुपर्छ अब पढ्यो भने पनि पहिला जान्छ भन्ने परिवार समाज होइन, त्यहाँबाट चाहिँ अहिले दुईजना छोरी नै अब खेलाडी बनेर बाहिर आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ, परिवारले के भन्नुहुन्छ? पहिला चाहिँ त्यही 7-8 क्लास हुँदाखेरि आमाले बाबाले चाहिँ बिहे गर्नु हुँदैन पढ्नुहुन्छ भन्नुहुन्थ्यो,
अनि गाउँघरको मान्छेले यस्तो भन्नुहुन्थ्यो, अब त्यस्तै हो गाउँघरको समाज, अब अलि पढेको हुँदैन नि त, अलि पढे पनि कतिपय पढेको बुझेको मान्छेले पनि जानी जानी त्यही भन्छ के, त्यो नपढेकोहरूले पनि भन्दैन, नपढेकोहरूले त कतिपयले राम्रो गर्नुपर्छ, यस्तो पढ्नुपर्छ, डक्टर मास्टर बन्नुपर्छ भन्छ होइन, कतिपय पढेकै मान्छेले पनि ए छोरीहरूले केही गर्न सक्दैन, छोरीहरू अगाडि बढेर पनि केही गर्ने, पहिले घरमा गएर काम गर्ने त हो, पछि जति हामीले पढाए त्यो पहिलेकै काममा लाग्छ अरे कि, अनि आफूतिर काम लाग्दैन भनेर उनीहरूले त्यसो भन्थ्यो। मेरो बाबाआमाले चाहिँ सानोमा बिहे गरेर के काम, के अरे पढ्नुपर्छ, पढेर ठुलो हुनुपर्छ, जागिर खानुपर्छ, अनि त्यसरी पनि भन्नुहुन्थ्यो। पछि जब सात क्लास एसएलसी दिइसकेपछि मेरो चाहिँ त्यस्तो पैसा छैन, बिहे गर्नुपर्छ भनेर चाहिँ त्यस्तो उ भएको। त्यति पछि फेरि दाइले बिहे गर्नुभयो, बच्चा जन्मे, हाम्रो ठुलो परिवार भयो नि त, त्यही भएर हामी फेरि हाम्रो सामान्य खेती किसान गरेर नै खाना खर्च जीविका चलाउने हो, त्यति कोही छैन नि त त्यो जब गर्नेहरू, अनि फेरि हामी ठुलो परिवार भयो, अनि त्यसरी पछि समस्या आएको। भनेपछि अहिले दौडिँदै पनि अब दौडबाट तपाईँले जति कमाउनुहुन्छ होइन, त्यसबाट तपाईँले परिवारलाई पनि सपोर्ट गर्नुहुन्छ? मैले मेरो सपोर्ट गर्छु, अहिले चाहिँ त्यति धेरै सपोर्ट गर्न सक्दिनँ, अलिअलि तर जति सक्नुहुन्छ जति मैले सक्छु त्यति। अब दौड्ने नै सुरु गर्ने बेलामा होइन, अब इक्विपमेन्ट्सहरूकै कुरा आउँछ होइन, अब ट्र्याक सुट जुत्ताहरूकै कुरा आउँछ, अभाव पक्कै पनि भयो होला त्यो बेलामा होइन, ती अभावहरू के कारणले कहिले कहिले चाहिँ दौडै नै नपाउने स्थिति आयो कि आएन? आयो। ए सुरुमा चाहिँ मैले कुर्ता सुरुवालसँग ट्रेनिङ गर्थेँ, मसँग ड्रेस थिएन, अनि मलाई ड्रेस कहाँ पाइन्छ भनेर पनि थाहा थिएन, पैसा पनि थिएन। पछि अनि अलिकता कहाँबाट कसरी जुट्यो त, घरबाटै मागेको होला मैले ड्रेस किन्छु भनेर, अनि त्यो 1000 रुपियाँको ड्रेस थियो, अनि त्यही ड्रेसले दिनकै लगाउने, अनि आएपछि मैलो भएपछि छिटो छिटो धुने, फेरि सुक्छ, फेरि त्यहीलाई लगाउँथ्यो, जुत्ता पनि एक ज्वरो हुन्थ्यो, अनि च्यातिने बेला आयो कि च्यातियो कि, अब चिन्ता लाग्थ्यो, ला अब जुत्ता कसरी किन्ने भनेर त्यो आउँथ्यो। त्यस पछाडि कोठामा सामानहरू सबै सकिन्थ्यो, ग्यासहरू सकिन्थ्यो, ला अब कसरी भर्ने भनेर फेरि म घरबाट पैसा माग्नु एकदमै माग्दिनँ थिएँ, भने पैसा हुनु पनि त पऱ्यो नि त घरबाट माग्नको लागि, अनि पैसा घरबाट माग्थेँ, पैसा छैन भनेर भन्नुभन्दा पैसा नमागेरै बस्थेँ चुप लागेर, अनि त्यसपछि कसरी हुन्छ उधारो हुन्छ कि कसरी हुन्छ, अनि त्यसरी नै मिलाउँथेँ। गाह्रो त हुन्थ्यो ट्रेनिङ गर्न हामीलाई सुरुवातको दिन र त्यो सुरुवातमा दौडिने बेलाको 7 क्लासको सुनमाया र अहिलेको सुनमायामा चाहिँ के चाहिँ फरक छ त? त्यति बेला सानो सानो गेमहरू हुन्थ्यो होइन, 7-8-9 क्लास ट्र्याक फिल्डमा त पैसा हुँदैन, त्यस पछाडि एसएलसी दिइसकेपछि पनि सानो सानो नै म्याराथनहरू गरेँ, अनि पैसा राखेँ पनि त्यही 10-15 हजार राख्थ्यो, अनि बुवाले भन्नुहुन्थ्यो अनि पैसा मात्रै खर्च हुन्छ, पैसा नै आउँदैन, अनि ज्यानको पनि त्यति ऊ हुँदैन, ज्यान मलाई ज्यान लाग्दैन अरे कि, मोटाउन पाउँदैन, ज्यान त्यस्तै दुब्लो छ, पैसा पनि आउँदैन, पैसा मात्रै खर्च हुन्छ, अनि कसरी आफैले आफैलाई कोठा भाडा मिलाउँछस् र खाने खर्च मिलाउँछस्, सक्दैन, नगरे पनि हुँदैन र छोर पोरो भनेर भन्नुहुन्थ्यो त्यति बेला चाहिँ। अहिले चाहिँ अलिकता अब मैले ठुलो ठुलो रेसहरू गर्न थालेँ, अहिले पनि नेपालमा धेरै रेसहरूमा जस्तै एभरेस्ट म्याराथोन अनि जुम्लारा र अल्ट्रा म्याराथोन धेरै हुन्छ, अहिले ट्रेल रेस स्तुपा स्टुपा रेसमा होइन, अलिअलि 50-60 हजार भए पनि तेन्जिङ लारीमा जस्तै 80-90 हजार नै छ, त्यो प्राइज पाएँ। सधैँ त हुँदैन, कहिले काहीँ रेस जितेको बेलामा त्यो मैले रेस जित्छु, अनि त्यही म्यानेज गर्छु मैले। भनेपछि आफूलाई आफ्नो जीविकोपार्जन त्यहीँबाट गरिराख्नु भएको छ, परिवारलाई सपोर्ट पनि त्यहीबाट गरिराख्नु भएको छ? मैले चाहिँ धेरै परिवारलाई सपोर्ट चाहिँ गर्दिनँ, कहिलेकाहीँ अब त्यो गिफ्टहरू दिने त्यति मात्रै हो, तर मेरो दाइको छोरा र मेरो कान्छो बहिनी चाहिँ मैले पढेर आएको छ, बोर्डिङ स्कुल चाहिँ होइन, हाई स्कुलमा चाहिँ पढेर आएको छ, अनि मेरो अर्को मभन्दा कान्छो बहिनी पनि रनिङ गरिरहेको छ, अनि हामी 4 जनालाई चाहिँ घरबाट माग्दिनँ, 4 जनालाई चाहिँ मैले चाहिँ गरिरहेको छु, आफैले पुऱ्याएको छ। हामी कुराकानीको अन्त्यमा छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा सर्वप्रथम हजुरलाई धन्यवाद, भने मलाई सपोर्ट गर्ने सम्पूर्ण महानुभावहरू हुनुहुन्छ होइन, अहिलेसम्म सबैको नाम लिन चाहिँ सक्दिनँ, केही नामहरू लिन्छ, मलाई कर्णाली स्पोर्ट क्लबबाट धेरै सपोर्ट गर्नुभयो, जस्तै हरि रोकाएगोले मलाई ट्रेनिङमा कतिपय उसमा पनि सामानहरूमा पनि खर्च गर्नुभयो, गुरुले गुरुलाई एकदमै धेरै धन्यवाद भन्छु, आज यहाँसम्म आइसक पुगेँ।
कर्णाली स्पोर्ट क्लबको शरद साई हुनुहुन्छ, हामीलाई यताउता जानको लागि म्यानेज गर्नुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो नर्थ फेस्ट टिमलाई पनि धन्यवाद भन्न चाहन्छु मलाई किनभने जोइन गर्नुभयो राम्रोसँग। उहाँ हुनुहुन्थ्यो सुनमाया बुढा, उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ खेल जीवन, सुरुवातका सङ्घर्ष र अहिले प्राप्त सफलतासम्मका कुराहरू उहाँको हामीले तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको यो श्रृङ्खलाबाट पनि म लक्ष्मी बिदा हुन्छु, नमस्कार।